नमस्ते मित्रगण आज म साह्रै दुःखदायी एउटा घटना भएको छ अत्यन्त पीडादायक घटना भएको छ सा। कला साहित्य संस्कृति सामाजिक साङ्गीतिक कार्यक्रममा लागेका मिडियामा लागेका व्यक्तिहरूको लागि पनि यो अति दुःखदायी घटनाको रूपमा बुझ्नुपर्छ हामी सबैले यसको प्रतिकार यसको विरुद्ध यसको बारेमा बोल्न सक्नुपर्छ यसको विरुद्धमा उभ्न सक्नुपर्छ किनभने हिजो प्रदेश नम्बर एकको सुनसरी जिल्लामा बर्जु महोत्सव बर्जु गाउँपालिकामा आयोजन गरिएको थियो र त्यसमा भोजपुरीका भारतका सुपरस्टार भोजपुरीका सुपरस्टार खेसारी लाल यादव आउने कुरो थियो र त्यसैमा केही तलमाथि परेर होला समयमा आइपुगेन होला कि अथवा प्रशासनिक प्रोटोकल अन्तर्राष्ट्रिय सीमा छ हाम्रो दुई बिचमा र अहिले कोभिडको काल पनि चलेको छ त्यसका कारण पनि होला केही अप्ठ्याराहरू आएर समयमा खेसारीलाल यादव त्यहाँ पुग्न सकिएन र त्यसका कारण त्यहाँ अत्यन्त ठुलो भयावह भा स्थितिको सिर्जना भयो आक्रमणहरू भए तोडफोड भयो आगजनी भयो करोडौँको क्षति भएको छ स्वय स्वयं खेसारीलालले पनि मेरो डेढ करोडभन्दा बढी आइसीको क्षति भएको कुरा सु कुरा स्वीकारेका छन् र यस सन्दर्भमा स्थानीय प्रशासनको लापरवाही आज कमिटीको लापरवाही अव्यवस्थित तरिका आयोजन गरिने कार्यक्रमको आयोजन गरिने उहाँले टिकट लिएर दर्शक आएको कुरो बाहिर आएको छ मेला हो तर मेलामा टिकट बाँडिएको छ र त्यसका कारण पनि मान्छे अति आकर्षित भएको हुनसक्छ र पनि जे जस्तो कुरो भए पनि यो घटना साह्रै दुराशयपूर्ण दुर्भावनापूर्ण घटना हो र यसका विरुद्धमा हामी उभिन सक्नुपर्छ यही सन्दर्भमा विराटनगरमा विराटनगरको बिग होटलमा बस्नुभएका खेसाडीलाल यादवलाई भेट्न र र उहाँको सुरक्षा अवस्थाप्रति चिन्तित भई उहाँलाई सुर शुरक, पूर्ण सुरक्षाको ग्यारेन्टी दिलाउन प्रत्याभूत दिलाउन सा सान्त्वना दिलाउन प्रदेश सरकारका मान्य सामाजिक विकास मन्त्री जो कि जनता समाजवादी पार्टीका संसदीय दलका नेता समेत हुनुहुन्छ प्रदेशसभामा उहाँ मान्य जयराम यादवजी भेट्न पुग्नुभयो र उहाँलाई पूर्णत सुरक्षित राखिएको र तपाईँ पूर्ण सुरक्षित हुनुहुन्छ हाम्रो भारत र नेपालको प्रगाढ सम्बन्ध यस कारणले केही बिग्रिनु भएन र यसले हामीलाई राम्रो गर्दैन हामी यी घटनाहरूप्रति पूर्णत दुःखद छौँ भनेर मान्यज्यूले उहाँलाई भन्न भ्याउनु भएको छ जानु भएको छ र यो साह्रै सराहनीय कदम हो यसका लागि हामी उहाँलाई धन्यवाद पनि प्रकट गर्छौँ धन्यवाद